दार्जिलिङ नगरपालिकाले घुम रेलवे स्टेशन परिसरदेखि घुम भन्ज्याङसम्मको सडक मार्गमा स्ट्रीट लाइट लगाएकोमा सुशान्त समिति घुमले खुशी व्यक्त गरेका छन्। र आज जुन चाहिँ हाम्रो घुम सुकेर रोड क्षेत्रवासीको जनताहरूको जुन चाहिँ पहिला पुरानो माग थियो र हाम्रो एरियामा स्ट्रिट लाइट लगाउने र आजको दिन आज स्ट्रिट लाइट लगाउने काम भइरहेको छ र यसको निम्ति हामी विशेष गरेर म्युनिसिपालिटी नगरपालिकाको चेयरम्यान उहाँको सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण उहाँको इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिइरहेको छौँ। र यो स्ट्रिट लाइट बढेपछि रातको समयमा यो लाइटले जुन चाहिँ काम गर्छ एकदमै राम्रो काम भएर जान्छ, राति हिँड्ने मान्छेलाई पनि सुविस्ता र यसलाई जोगाउने काम चाहिँ हाम्रै हो। हामी जति पनि यो क्षेत्रवासी जनता छ, सुकेरो क्षेत्रवासी जनताले यस लाइटलाई ढुङ्गाले हिर्काएर क्याटिसले हिर्काएर सुताउनु भएन, राम्रो खालको स्ट्रिट लाइट हालिदिएको छ। रातिको समयमा यो लाइट बल्दाखेरि कतिपय असामाजिक तत्त्वहरूले पनि नराम्रो नराम्रो काम गर्नु सक्दैन र राति हिँड्ने गाडीहरूलाई पनि धेरै असुविधाकोबाट सुविधा भएर जानेछ र यो लाइट आउनु चाहिँ हाम्रो सुशान्त समितिद्वारा सम्पूर्ण म्युनिसिपालिटी चेयरम्यान म्युनिसिपालिटीका जति पनि कर्मचारी उहाँको इलेक्ट्रोनिक सबै कर्मचारीवर्गलाई हामी यहाँबाट आज सुशान्त समितिद्वारा घुम क्षेत्रवासी सुकेरोद्वारा उहाँलाई हामी धन्यवाद दिइरहेको छौँ भने म यहाँबाट म त्यो जनताहरूले पनि यो लाइटलाई चाहिँ जोगाएर चाहिँ जोगाइदिनुहोस्, यसलाई संरक्षक गर्ने काम चाहिँ हाम्रो उहाँले हेर्नुहोस् अहिले लाइट लगाउनु भइरहेको छ, आज बेलुकादेखि यो लाइट बल्छ, यो स्ट्रिट लाइट हो, यो स्ट्रिट लाइट त हामीले जोगाउनु पऱ्यो। जबसम्म यो स्ट्रिट लाइट यहाँ बलिन्छ राति हिँड्ने ड्राइभरहरूलाई चालकहरूलाई पनि धेरै सजिलो भएर जानेछ भने म यतिलाई उहाँलाई फेरि म उहाँहरूलाई म्युनिसिपालिटीको जति पनि बोर्ड छ चेयरम्यान छ विशेष गरेर यो बल चाहिँ पहिलाको हाम्रो चेयरम्यान प्रतिभा राई तामाङज्यूलाई हामी धन्यवाद दिँदै वार्ड नम्बर 3 हाम्रा पार्षदीका पेमा छोडानज्यूलाई पनि हामी धन्यवाद दिँदै सुशान्त समितिद्वारा यो भनाइलाई म यतिमै टुङ्ग्याइरहेको छु।